सरकारी स्वामित्वमा रहेको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आजका दिनबाट eSIM सुरुवात गरेको छ। साथीहरु नमस्कार, म sdinfo sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, नेपाल टेलिकमले आज अर्थात भाद्र 31 गते शुक्रबारका दिनबाट सर्वसाधारणका लागि व्यावसायिक रूपमा eSIM को सुरुवात गरेको छ। तपाईले पनि यदि चाहनुहुन्छ भने आजकै दिनबाट eSIM को प्रयोग गर्न सक्नुहुन्छ। आज मैले तपाईलाई eSIM हामीले कहाँबाट लिन सक्छौं र यसको लागि कति शुल्क तिर्नुपर्छ, साथसाथै तपाईको मोबाइलमा eSIM सपोर्ट गर्छ वा गर्दैन अथवा कुन कुन मोबाइल सेटहरुले eSIM लाई सपोर्ट गर्दछ भन्ने बारेमा तपाईलाई सम्पूर्ण जानकारीहरु प्रदान गर्नेछु। साथीहरु, भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले आज शुक्रबारदेखि इन्टरनेटमा आधारित सिम कार्ड eSIM को व्यावसायिक सुरुवात गरेको छ। हाल बजारमा उपलब्ध हुने प्लास्टिक तथा धातुबाट निर्मित चिप जडित कार्डको विकल्पमा कम्पनीले मोबाइल तथा अन्य डिजिटल उपकरणमै इम्बेड अर्थात गाँस्न सकिने, त्यसमै कनेक्ट गर्न सकिने eSIM ग्राहकलाई उपलब्ध गराउने भएको हो। पछिल्लो समय बजारमा आएका विभिन्न ब्रान्डले अपडेट मार्फत eSIM सपोर्ट गर्ने फिचर ल्याइरहेका छन्। eSIM का लागि स्मार्टफोन निर्माता कम्पनीले पहिले नै फोनमा eSIM को चिप जडान गरेको हुनुपर्दछ। eSIM को विकास सन् 2017 मा भएको भए पनि यो हाल मात्रै प्रचलनमा आइरहेको प्रविधि हो। कतिपय देशमा यो प्रयोगमा आइसकेको छ भने कतिपय देशमा आउने क्रममा छ। त्यसैले सबै ब्रान्डका डिभाइसमा eSIM को चिप जडान नगरेको हुन सक्दछ। आजको मितिसम्म मैले यहाँ स्क्रिनमा देखाइरहेका मोबाइल सेटहरुले फोनहरुले eSIM सपोर्ट गर्दछन्। साथीहरु, मैले तपाईलाई स्क्रिनमा देखाइरहेको छु कि आइफोनका यी विभिन्न मोडलहरु रहेका छन्। यी मोडलहरुले eSIM सपोर्ट गर्छ। तपाईले हेर्नु होला, तपाईले चलाइरहेको मोडल यसमा पर्यो वा परेन, मैले देखाइरहेको छु। त्यसैले आइप्याडहरुमा यिनीहरुले सपोर्ट गर्छ। त्यसै स्यामसङका यिनी डिभाइसहरु रहेका छन्। यहाँनिर स्यामसङका यिनी डिभाइसहरुले सपोर्ट गर्छ eSIM लाई। त्यसै गरेर गुगल फोनका यिनी यहाँनिर देखाइरहेको छ, यिनी मोडलहरुले सपोर्ट गर्छ। त्यसैले हावेका मोडलहरु यहाँ दिएको छ। त्यसैले ओप्पोका मोडलहरु यहाँ रहेका छन्। साथीहरु हेर्नु होला, त्यसैले सोनीका मोडलहरु यहाँ रहेका छन्। त्यसैले मोटोरोलाका दुईवटा मोडल छन्। त्यसैगरी ह्यामरका यहाँनिर रहेका छन्। साथीहरु यसरी हेर्नु होला, तपाईले eSIM सपोर्ट गर्ने अन्य फोनहरु पनि रहेका छन् जसमा यसरी नाम यहाँ उपलब्ध छन्। अहिले फोन मात्र नभई कम्प्युटर पनि eSIM सपोर्ट हुने किसिमका तयार पारिएका छन्। साथीहरु, यहाँनिर कम्प्युटरका ब्रान्डहरु पनि यहाँ मैले देखाइरहेको छु कि तपाईहरुलाई कि यी विभिन्न कम्प्युटरले पनि eSIM लाई सपोर्ट गर्दछ। माथि उल्लेख गरिएका विभिन्न ब्रान्डका कम्पनीले मात्र हालसम्म eSIM को स्वीकृति पाएर eSIM सपोर्ट हुने सेवा उपलब्ध गराउँदै आएका छन्। तर सबै देशमा यी फोनले eSIM सपोर्ट गर्दछ भन्ने पनि हुँदैन। त्यो देशको भूगोल तथा आन्तरिक नीतिले गर्दा eSIM सपोर्ट गर्ने डिभाइस भए पनि नचल्न सक्दछ। हालसम्म eSIM सपोर्ट हुने जानकारी दिएका ब्रान्डका फोन मात्र यो सूचीमा समावेश गरिएको छ। अन्य फोनको सन्दर्भमा भने कम्पनीले घोषणा गरेको खण्डमा जानकारी उपलब्ध हुन सक्छ। eSIM एक प्रकारको भर्चुअल अर्थात इलेक्ट्रोनिक सिम हो। eSIM उपलब्ध भएपछि अहिलेको जस्तो भौतिक रूपमा प्रयोग गरिने सिम कार्डको आवश्यकता पर्दैन। यसका लागि eSIM सपोर्ट गर्ने ह्यान्डसेट आवश्यक हुन्छ। यसबाट फोन गर्ने र डाटा चलाउने लगायतका विभिन्न कार्य गर्न सकिन्छ। eSIM प्रयोगमा आएपश्चात सिम कार्ड परिवर्तन गर्नुपर्ने आवश्यकता हुँदैन। मोबाइल सेट बाहेक eSIM लाई अन्य डिभाइस तथा स्मार्टवाच र शरीरमा पहिरिन योग्य विभिन्न प्रकारका डिभाइसहरुमा समेत प्रयोग गर्न सकिन्छ। आजकै दिनबाट अर्थात शुक्रबारबाटै निशुल्क eSIM उपलब्ध गराइरहेको छ टेलिकमले। सरकारी स्वामित्वको दूरसञ्चार कम्पनी नेपाल टेलिकमले शुक्रबारबाटै अथवा आजबाटै इन्टरनेटमा आधारित सिम कार्ड eSIM को व्यावसायिक सुरुवात गरेको छ। सुन्दरा काउन्टरबाट शुक्रबारदेखि ग्राहकलाई निशुल्क eSIM उपलब्ध गराइने टेलिकमले जनाएको छ। यो सँगै eSIM सपोर्ट गर्ने मोबाइल सेट भएका ग्राहकहरूले नयाँ प्रविधिको सिम प्रयोग गर्न सक्ने भएका छन्। हाल फिजिकल सिम प्रयोग गरिरहेका कम्पनीका ग्राहकका पोस्टपेड र प्रिपेड सिमलाई निशुल्क eSIM मा परिवर्तन गर्न सकिने टेलिकमले जनाएको छ।
त्यसैगरी नयाँ पोस्टपेड लिन चाहने ग्राहकलाई हालको बिक्री मूल्यमा eSIM उपलब्ध गराइने समेत उल्लेख भएको छ। नयाँ प्रिपेड सिम कार्डमा भने तत्कालै eSIM उपलब्ध नहुने देखिएको छ। टेलिकमका अनुसार नयाँ प्रिपेड सिम कार्ड लिन चाहने ग्राहकले भने eSIMका लागि केही समय पर्खिनु पर्ने हुन्छ। तर पुराना प्रिपेड ग्राहकले भने आफ्नो पुरानो सिमलाई eSIMमा रूपान्तरण गर्न सक्नेछन्। त्यसका लागि ग्राहकले सिम लिन आवश्यक फारम भरेर काउन्टरमा बुझाउनु पर्ने उल्लेख गरिएको छ। साथीहरु, तपाईले पनि यदि eSIM सपोर्ट मोबाइल छ भने तपाईले शैलेशसँग eSIM लिन सक्नुहुन्छ निशुल्क रूपमा। साथीहरु, तपाईले पनि थाहा पाइसक्नु भयो कि आजको दिनबाट तपाईले eSIM को प्रयोग गर्न सक्नुहुन्छ अथवा लिन सक्नुहुन्छ र त्यसका लागि तपाईले यदि नयाँ सिम लिँदै हुनुहुन्छ भने त्यो अवस्थामा नयाँ सिमको जति मूल्य पर्छ त्यो मूल्य तिर्नुपर्ने हुन्छ भने पुरानो सिम तपाईले युज गर्नुभएको छ, फिजिकल सिम युज गर्नुभएको छ र eSIMमा त्यसलाई कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईले निशुल्क रूपमा त्यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ अथवा फिजिकल सिमकै नम्बर तपाईले आफ्नो मोबाइलमा इमिडिएट रूपमा त्यसलाई चेन्ज गर्न सक्नुहुन्छ। साथीहरु, यस बारेमा अझै पनि तपाईलाई कुनै कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।